एमबिसी एप्लिकेसनमा यहाँनिर वेब एपिआई भन्ने हुन्छ। ठिक छ, वेब एपिआई जुन हामीले युज गर्छौँ जुन राख्दा पनि केही फरक पर्दैन, एउटै कुरा हो क्या। कोड फर्स्ट र यो डाटाबेस फर्स्ट, कोड एउटै हुन्छ, डाटा जेनेरेट गर्ने एउटै कुरा हो। त्यो म सिकाउँछु, त्यो कोड फर्स्ट सिकाउँछु, केही छैन त्यो पनि। यो सिकिसकेकोले कोड फर्स्ट मजाले बुझ्छ क्या। डाटाबेस जेनेरेट गर्ने एउटा जुन ठाउँमा हुन्छ नि, डाटाबेस जेनेरेट गरेर डिबी कन्टेक्स्ट भनेर राखेको हुन्छ उनीहरूले, त्यहाँबाट के टेबल जेनेरेट गर्ने, त्यो टेबलहरूको नाम दिइरहेको हुन्छ त्यहाँनिर। त्यहाँबाट उसले के गर्छ, टेबल जेनेरेटर त्यही डिबी कन्टेक्स्ट नाम नै डेटाबेस कनेक्सन स्टिकमा राख्छ क्या। अरू केही गर्नु पर्दैन, अरू सबै त्यही प्रोसेस हो सबै। अन्डरस्कोर डिबी डट कन्टेक्स्ट टु अन्डरस्कोर डिबी बनाउँछ उनीहरूले, बनाउँछ नि। वेब एपिआईको फाइदा चाहिँ के हो भने, हामीले वेब एपिआईमा केही चिज बनायो भने, केही मेथडहरू केही चिज बनायो भने त्यो मेथडहरू अरूले युज गर्न पाइयो। हाई सेक्युरिटी युज के अरे हाई सेक्योर हुन्छ होइन। पहिले योभन्दा पहिला चाहिँ सर्भिसेसहरू युज गर्नलाई वेब सर्भिसेसहरू युज गर्थ्यो, .एसएमएक्स, त्यसपछि WCFहरू युज गर्थ्यो। तिनीहरू चाहिँ त्यति सेक्योर थिएन। यो वेब सर्भिसेस बनाइदिइसकेपछि हामीले मोबाइलको युजरले यो युज गर्न पायो, डेस्कटप युजरले नि युज गर्न पायो, त्यसपछि वेब युजरले नि युज गर्न पायो, जुनसुकै युजरले युज गर्न पायो भनौँ न। यो भनेको जरुरी छैन कि ASP.NET को .NET मा मात्रै होइन, जुनसुकै प्लेटफर्ममा पनि यो वेब एपिआई युज गर्न पायो उसले। मोबाइल भन्ने बित्तिकै त्यस्तै एन्ड्रोइडमा, मोबाइल भन्ने बित्तिकै त्यस्तै आइफोनहरूमा, iOSहरूमा होइन, सबैमा युज गर्न पायो। जस यसलाई चाहिँ एउटा चिज बनायो भने चाहिँ जसले पनि कन्ज्युम गर्न पायो होइन। त्यही भएर वेब एपिआई कन्सेप्ट राम्रो आएको। जस्तो वेब एपिआईमा जस्तै अब एयरपोर्टको टिकेटिङहरू छ नि, यिनीहरू अरूले आफ्नो वेबसाइटमा राख्न सक्छ नि। त्यो भनेको नै वेब एपिआई थ्रु एक्सेस गरेको, युजर नेम र पासवर्ड दिएको हुन्छ, त्यसरी एक्सेस गरेर हुन्छ। आज हामीले जेनरल के पढ्छौँ, इन्सर्ट डिलिट अपडेट पढ्छौँ, जुनमा चाहिँ कम्पनीहरूमा गरेर हुन्छ। त्यो वेब एपिआई कसरी गर्छौँ। वेब एपिआईमा 5वटा मेथड हुन्छ, 2टा गेट हुन्छ। पुट भनेको अपडेट, पोस्ट भनेको चाहिँ पुट, पोस्ट भनेको चाहिँ सेभ, त्यसपछि डिलिट भनेको चाहिँ डिलिट भयो। अर्को गेट भनेको चाहिँ, एउटा गेट भनेको गेट अल युजर, एउटा गेट बाई आइडी भनेर हुन्छ, त्यो पनि गेट नै हो। अनि त्यो सबैलाई हामीले के भन्छौँ त, 5वटा मेथड जति हुन्छ वेब एपिआईमा। यसलाई ओके गर्ने बित्तिकै वेब एपिआईको जति पनि कन्ट्रोलर छ, त्यो कन्ट्रोलर एपिआई कन्ट्रोलरबाट इन्हेरिट हुनुपर्छ। यति बुझ्यो भने चाहिँ त्यही होला जस्तो छ नि त। हिजोको र चाङ लागिहाल्छ नि। झन् ASP.NET सिकाइछु र अलिअलि गरिरहेको छु। एकैचोटि MB सिकायो यिनीहरूले भनेर रुन्थ्यो। ठिक छ। यहाँनिर के आइरहेछ, कन्ट्रोलरमा 2टा कन्ट्रोलर आइरहेछ। यो भ्यालुज कन्ट्रोलर केबाट इन्हेरिट भएको छ, एपिआई कन्ट्रोलरबाट। यो बुझ्नु है, यो भनेको भ्यालुजहरू पठाउने कन्ट्रोलर हो भन्न खोजेको। इन्सर्ट डिलिट अपडेट जति पनि लेख्छौँ यो कन्ट्रोलरमा लेख्छौँ क्या हामीले है। त्यही भएर यो एपिआई गेट 2टा छ, पोस्ट भन्ने छ, पुट भन्ने छ, डिलिट भन्ने छ। यति 5वटा मेथड लेख्न पाइन्छ। जस्तै मैले यसलाई हेर्ने हो भने केमा हेर्न सक्छु त, पोस्टम्यानमा हेर्न मिल्छ क्या। यो पोस्टम्यान मैले गुगल क्रोम, यसमा पोस्टम्यान इन्स्टल गर्दा नि हुन्छ। यसको एक्सटेन्सन हो क्या, क्रोमको एक्सटेन्सन पोस्टम्यान भन्ने छ। यहाँ POST खोज्ने, पोस्टम्यान खोज्ने, इन्स्टल गर्ने एक्सटेन्सन। यहाँनिर मेरोमा चाहिँ एक्सटेन्सन यस्तो इन्स्टल गरेको ठाउँमा एक्सटेन्सन इन्स्टल गर्न सकिन्छ नि। एक्सटेन्सन पोस्टम्यान भनेर सर्च गर्नु, फर गुगल क्रोम भनेर सर्च गर्नु, यहीँनिर नआउँछ। गुगल क्रोममा एक्सटेन्सनमा सर्च गर्दा नि हुन्छ, आउँछ होइन। जस्तै यो वेबसाइट रनिङ हुनुपर्छ यही काम गर्नको लागि। जस्तै मैले के छ, एपिआई कन्ट्रोलर नेम प्लस भ्यालुज यसरी कल गरेर छु नि। एपिआई भ्यालुज, यो एपिआई कन्ट्रोलर नेम गरेर तान्ने। जस्तै अब यहाँ यो जहिले पनि रनिङ हुन्छ, लोकल होस्ट होइन। अब मैले यहाँनिर के गर्छु त, लोकल होस्ट
एपीआई इम्प्लोइ जस्तै एपीआई के थियो भ्यालुज दुईटा स्ल्यास है ठिक छ यो रनिङ हुनुपर्छ अनि बल्ल सेन्ड गरिदिने यसले भ्यालु दिन्छ दुईटा भ्यालु 1 र भ्यालु 2 दिन्छ यो भनेको ज्यासन फर्मेटमा हो लेखिरहेको छ नि ज्यासन फर्मेटमा उसले डेटा यस्तो टाइप हुन्छ कि एरेमा आइरहेको हुन्छ यसलाई ज्यासन फर्मेट भन्छौँ ठिक छ गेट हुन्छ त्यस्तो अर्को एपीआई डट भ्यालु 1 गऱ्यो भने यसले सेन्ड गर्ने बित्तिकै यसले ज्यासन फर्मेटमा यो चेक गर्नको लागि एउटा एपीआई दिएको हो क्या यो ठिक छ मान्छे यसरी भ्यालुजहरू आइरहेको हुन्छ अहिले हामीले के गर्छौँ त हामीले हिजोको जस्तै इम्प्लोइ कन्ट्रोलर एउटा कन्ट्रोलर एड गर्छौँ तर यो कन्ट्रोलर चाहिँ इम्प्लोइ भन्ने राख्छौँ ठिक छ कुनबाट इनहेरिट हुनुपर्छ त एमटी एपीआई कन्ट्रोलर है जसमा चाहिँ इन्सर्ट डिलिट अपडेट लेख्दैछौँ ला भिडियो चाहिँ रेकर्ड नगर्ने गराएर चाहिँ त ठिक छ अब इन्सर्ट डिलिट अपडेटको लागि पहिला मोडलमा के गर्नु पर्यो एड न्यू मोडल यस्तै युज गर्छ हैन उतापट्टि पनि एड गरौँ कसले युज गर्छ त्यहाँ कसले के सिकाइदिन्छ अलिअलि यस्तै युज गर्छ भने त कसैले त गरे होला त्यहाँ यो पैसामा दिएर नभएकोलाई कम दिन्छ नि कम दिन्छ डेभलपरहरूलाई अरू ठाउँमा धेरै दिइदिन्छ त्यही त डेभलपरको चाल जाने धेरै ठाउँको पाउँदैन डेभलपर जति पनि पाइन्छ यिनीहरूले हामीलाई रोक्ने कुरै आउँदैन हुन्छ त्यो हो क्या यहाँनिर अलिकति एउटा स्ट्यान्डर्ड मेन्टेन भयो भने कम्पनी राम्रो चल्थ्यो कि भनेको त्यस्तो कम्पनीलाई घाटा हो नि सिक्यो त्यहाँ गऱ्यो अरू ठाउँमा गइदिनु सिक्दैन अब वेब एपीआईको लागि हिजो जुन बनाएको थियो नि जिएसहरू सबै त्यही नै हो होइन हिजो तिम्रो त आएको थिएन तिम्रो नआएपछि इम्प्लोइको इन्सर्ट डिलिट अपडेट मेथड बनाइसक्यो तिमीहरूले यो सक्छौ इन्सर्ट डिलिट अपडेट गर्ने सकिन्छ नि होइन यो लिस्ट गेटल इम्प्लोइ डट डिबी यसमा चाहिँ ऊ डाटाबेस युज गरेर चाहिँ के अरे डिबी भन्ने एउटा फोल्डर युज गरेर चाहिँ क्या यसमा सक्छ त्यो गर्न यो इन्सर्ट डिलिट अपडेट यस्तो कहाँ इम्प्लोइमा यो यसमा यस्तो बनाएको छु क्या मैले यहाँनिर यो जसरी गर्दा नि हुन्छ जस यहाँ इन्सर्ट डिलिट अपडेट हुनु पऱ्यो त्यसमा चाहिँ के छ भने एउटा क्लास बनाएको छ हिजोको जस्तै गरे नि हुन्छ होइन एड न्यू आइटम गरेर इम्प्लोइ भन्ने क्लास बनाएको छ इम्प्लोइ भन्ने क्लासमा यो फिल्डहरू राखेको छ यसमा इम्प्लोइ डिबी भनेर बनाएको छ इन्सर्ट डिलिट अपडेट चाहिँ यहाँ लेखेको छ कि त्यही इन्टिटी फ्रेमवर्कको इम्प्लोइ डिबीको इन्सर्ट डिलिट अपडेट लेखिदिएको छ यसको इन्सर्ट डिलिट अपडेट यहाँ लेखिदिएको छ इम्प्लोइ डिबीमा अब त्यसैलाई कल गरेछ उता सिद्धो यो नि त
भ्यू मोडल त थाहा छैन हैन गर्ने थाहा छैन है मलाई थाहा छैन अब यहाँ के डिबी थियो रे इक्जाम्पल डिबी कन्ट्रोल सी कन्ट्रोल बी इन्सर्ट डिलिट अपडेट भयो नि त इम्प्लोइ आइडी फेरि सानो छ है क्या कहीँ छ इम्प्लोइ आइडी सानो ठुलो भइसकेको छ डिलिट अपडेट एड लिस्ट अल ठिक छ हैन त यसलाई के गर्ने यहाँनिर इम्प्लोइजमा लग इन्सर्ट डिलिट अपडेट कल गरिदिने एउटा दुईटा पोस्ट गेट पोस्ट डिलिट भनेर चारवटा मेथड बनाए इक्वल्स यो भनेको लिस्ट अल गर्नलाई डट फाइन्ड गर्दा नि डट वेयर युज गर्दा नि हुन्छ सबै थाहा छ हामीलाई हैन यसले लिस्ट लिएर आउँछ डट वेयर कन्डिसन नि लगाउन मिल्छ यो इक्वल्स भनेर लेखा चाहिँ जसरी लेख्दा नि भयो आफूलाई जस्तो इच्छा लाग्यो डट वेयर गरेर लेख्छु म भने नि पाइयो यहाँ हैन डट वेयर एक्स ग्रेटर देन एक्स इक्वल टु आइडी डट फर्स्ट डट डिफल्ट गर्न पाइयो नि त एउटा इम्प्लोइ तान्ने त हो नि हैन यहाँ मैले सिकाएको छु नि कोड सिकाएको छ यो चाहिँ एडिटको जस्तै हो नि एडिटको जस्तै सेम त्यही नै हो अब हामीले के बनाउँछौँ त इन्डेक्स पेज बनाउँछौँ एड भ्यू यसलाई हटाइदिउँ यसलाई एड गरौँ अलरेडी एक्जिस्टेड वेयर इज किधर गया होम भित्र इन्डेक्सलाई चेक बनाइदिउँ अब होम कन्ट्रोलरमा एड भ्यू गरौँ आज एजेक्स पनि सिधा आउनु पर्ला एउटा एजेक्स अझै बाँकी छ कि छिटो गर्ने यहाँनिर गरिसकेपछि हाम्रो हिजोको जो आउनु भएको थियो उहाँहरूलाई थाहा छ यसमा के गर्ने त हिजो स्क्रिप्टहरू यो जुन छ नि स्क्रिप्ट लगेर राखौँ कन्ट्रोल सी कन्टेन्ट यसलाई हटाइदिउँ यसको स्क्रिप्ट र हाम्रो स्क्रिप्ट फरक छ हैन यसलाई पनि डिलिट यहाँनिर के गरौँ पेस्ट गरिदिउँ त्यहाँको स्क्रिप्ट जेएस फाइलहरू के चाहिन्छ बुटस्ट्र्याप डट जेएस चाहियो बुटस्ट्र्याप डट सीएस चाहियो जेक्वेरी 1.8 कति डट जेएस चाहियो हैन त्यो कुराहरू यहाँनिर अब सुरु भयो भ्यूजमा हामीले भ्यूज एड गरिसक्यो भ्यूज एड गरिसकेपछि यो कुरा बिर्सिनु भएन यो जेक्वेरी बुटस्ट्र्याप मिन बुटस्ट्र्याप सीएसएस यो भनेको हामीले यसभित्र इन्सर्ट डिलिट अपडेट लेखाएको छ नि त इम्प्लोइ डट जेएस भित्र त्यही नै चाहिने हो यहाँ अझ केही चाहिँदैन इम्प्लोइ डट जेएस यहाँ लेखिसकेको है आइसकेको छ ठिक छ त्यही चाहिन्छ त्यसमा गएर मेथडको नेम मात्रै चेन्ज गर्नुपर्छ कि ठिक छ यहाँनिर यो सबै त्यही हो नि त हिजोकै एड न्यू रेकर्ड क्लियर टेक्स्ट बक्स सबै त्यही छ नि होइन यो एक्सन टी बडी टी मोडल इनपुट टाइप सबै त्यही छ यहाँनिर मेथडहरू सबै त्यही नै कल भएको छ यसो हेऱ्यो भने यो कोडमा चाहिँ सबै यो हिजोको कोड हो यसले लगेर राखौँ तर यहाँनिर जुन छ नि यसमा के चेन्जेस छ त यहाँनिर हेर है हामीले मेथडको नाम जुन छ नि मेथडको नाम त अघि कल गरे जस्तै यसरी कल गर्न एपीआई इम्प्लोइ भनेको गेट हो यो यहाँ यदि गेट लेख्यो भने ठिक छ यति मात्रै चेन्ज गर्नु पर्यो र यो अरू सबै सेम छ अरू कहीँ केही चेन्ज गर्नु पर्दैन एपीआई इम्प्लोइ तर यो कसरी बुझ्छ त यसले के अरे सेभ हो भनेर के अरे यो के को लागि एड हो भनेर यो पोस्टले बुझ्छ क्या अघि देखाएको थियो नि एपीआई इम्प्लोइ यसरी तानेर यहाँ लेखेको छ क्या यदि बुझेन भने चाहिँ कसरी बुझ्छ भनेर यहाँनिर
एपीआई भनेको चाहिँ यो एपीआई कन्ट्रोलरलाई टार्गेट गर्छ क्या। यो भनेको कन्ट्रोलर नेम हो। एपीआई कन्ट्रोलर एपीआई भ्यालु त्यसरी पठाइरहन्छ कि युआरएलमा। यही युआरएलले एपीआई 5 दिने, यसले पुट भनेर लेख्यो चाहिँ उसले अपडेट भनेर बुझ्छ। एपीआई भ्यालुज 5 डिलिट भनेर लेख्यो भने डिलिट गर्ने बुझ्छ क्या यसले। त्यही भएर यहाँ के छ त स्क्रिप्टमा इम्प्लोइमा एपीआई यो गऱ्यो भने चाहिँ यसले पोस्ट भन्ने चाहिँ के बुझ्छ इन्सर्ट। अरू सबै सेम हो होइन। त्यसपछि यहाँ गेट एपीआई आइडी पठायो भने यसले के बुझ्छ गेट होइन। अपडेटको लागि के लेख्नुपर्छ पुट भनेर लेख्नु पर्यो। त्यसपछि डिलिटको लागि डिलिट भनेर लेख्नु सिद्धेन सिद्धिसक्यो लगभग। त्यसको डिफरेन्स यहाँ छँदैछ। अब यहाँ के गर्ने त कन्ट्रोल एस गर्ने, यहाँनिर क्लिक गर्ने, यसलाई ठिक छ यसलाई रन गरिदिउँ। आयो एड इम्प्लोइ गरौँ। नेम के कुरा आइरहेको छ स्पेलिङ नमिलेर होला है। ऊ आइरहेछ अनडिफाइन्ड भनेर आइडी छ नि। यहाँनिर चाहिँ आइडी किन नमिला त यहाँ हाम्रोमा इम्प्लोइ आइडी थिएन नि त। हाम्रोमा कुन आइडी छ सानो आइडी छ डट एमपिएलओ वाइ आइडी भनेर छ हाम्रो। यो इम्प्लोइ आइडीलाई जताततै फालिदिउँ। जहाँ भनेर चाहिँ त्यहाँ देखाउनु है इम्प्लोइ आइडी यहाँ इधर और सब ठिक छ। अब एकचोटि गरौँ रन गरौँ। आयो नि त अहिले चाहिँ नि एडिट गर्दा एडिट पनि हुन्छ। ल के भन्छ आइडी प्यारामिटर यहाँनिर एकचोटि के गरौँ इन्सपेक्ट गरौँ। इन्सपेक्ट गर्दा भ्यालु गइरहेको छ त छैन नि भन्छ। यहाँ पनि इम्प्लोइ आइडी त दिनु पर्यो। कहाँनिर जिएसमा गएर यहाँ एउटा अझै इम्प्लोइ आइडी रहेछ होइन। हाम्रो एरर आएको थियो नि अस्ति पनि होइन। त्यही भएर थाहा छ यो डट इम्प्लोइ आइडी। यसलाई पनि के गरौँ कन्ट्रोल सी इम्प्लोइ आइडी कन्ट्रोल पी। अब फेरि रन गरौँ। डिट गर्दा अब एरर आउँछ त 60 ल अपडेट गरौँ। पेज रिफ्रेस हुन्छ त 60 हुँदैन त डिलिट आरसी हो। ओके गर्ने त डिलिट भएन होइन। के भन्छ तर वेबसाइट रन हुनुपर्छ। पोस्टम्यानले डिटेक्ट गर्छ क्या त्यो। अहिलेको जुन छ नि तानसर र सबै इम्प्लोइ आइडी दिन्छ कि यसले पनि ज्यासन फर्मेटमा यसरी के गर्छ हामीले। यो एउटा पार्ट 1 भनेर